शिक्षा सम्बन्धी नीतिगत ऐन कानून नबन्दा तीनै तहको सरकारको काम कारवाहीमा समस्या देखिएको छ। तर ढिलै भए पनि शिक्षा सम्बन्धी कानून बनाउन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले मस्यौदाको काम अघि बढाएको छ र बिहिबारबाट सातै प्रदेशका मुख्यमन्त्रीहरू सम्मिलित राष्ट्रिय सम्मेलनबाट मस्यौदालाई अन्तिम रूप दिने पहल अघि बढेको छ। सम्मेलनबाट 8 कमिटीमा वर्गीकृत गरी 8 शिक्षा सम्बन्धी विषयहरू समेटिनेछन्। मस्यौदा निर्माणको लागि 3,447 जनशक्तिलाई विभिन्न ठाउँमा पठाई सुझाव सङ्कलन गर्न पठाइएको थियो। सम्पूर्ण महानुभावको सक्रिय सहभागिता रहने अपेक्षा गर्दछु। यहाँहरू समक्ष प्रस्तुत गरिएको मस्यौदा केवल मस्यौदा मात्र होइन, हालसम्म भएको छलफल एवं अन्तर्क्रियाको आधारमा यो सुरुवाती मस्यौदा तयार पारिएको, यो अन्तिम होइन। सम्मेलनमा यस सम्बन्धी व्यापक छलफल तथा अन्तर्क्रिया गरेर हरेक विषयमा साझा धारणा बनाएर देशको समग्र शिक्षाको रूपान्तरको लागि एउटा खाका तयार बनाउन यहाँहरूको पृष्ठपोषक सुझाव ज्यादै महत्त्वपूर्ण हुने अपेक्षा गर्दछु। प्रधानमन्त्री केपी ओलीले मस्यौदा संविधान र समय सापेक्ष बनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले जनशक्ति प्रक्षेपण गर्न सकिने गरी शिक्षा नीति बनाउनु पर्नेमा जोड दिनु भएको छ। हाम्रो आवश्यकता, हाम्रा लक्ष्यहरू र हाम्रा ती लक्ष्य पुरा गर्ने नीतिहरू, त्यसका निम्तिका कार्ययोजनाहरू कसरी तयार गरेर अगाडि बढ्न सक्छौँ, ती कुरालाई ध्यानमा राखेर यहाँहरूले बेहिचक निर्वाध छलफल गरेर निष्कर्षहरू निकाल्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउनु, विद्यालयमा टिकाउनु, गुणस्तरीय शिक्षा दिनु र दक्ष जनशक्तिको रूपमा उभ्याउनु प्रमुख चुनौती रहेको सरकारवालाहरूको सुझाव छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।